ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल श्रावण 1 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 1 गते शुक्रबार। तदनुसार ईस्वी 2021 जुलाई 16 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा सप्तमी तिथि राति 12:02 त्यसपछि अष्टमी तिथि रहनेछ। हस्ता नक्षत्र राति 1:11 त्यसपछि चित्रा नक्षत्र रहनेछ। परिघ योग राति 9:19 त्यसपछि शिव योग रहनेछ। गरकरण दिउँसो 3:05 त्यसपछि वाणिज्यकरण राति 2:08 अन्तिममा भद्रावेष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा अमृत योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वासुल पश्चिम योगनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:19 सूर्यास्त साँझ 6:59 हुनेछ। आजको व्रतचाड पर्वहरूमा श्रावण सङ्क्रान्ति, सूर्य पूजा, दक्षिणायन आरम्भको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 10:27 देखि दिउँसो 12:10 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:36 देखि दिउँसो 5:19 रहनेछ। गुलिकाल बिहान 7:02 देखि बिहान 8:45 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:19 देखि बिहान 7:02 रहनेछ। अमृत बार बेला बिहान 8:45 देखि बिहान 10:27 रहनेछ। शुभ बार बेला दिउँसो 12:10 देखि दिउँसो 1:53 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको पक्षमा सामान्य बाधा अडचनहरू नआउला भन्न सकिन्न, तर तपाईँले मेहनत गर्नुहुँदा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आज चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। श्रमिक वर्गहरूका लागि स्वास्थ्यले साथ दिन सक्ने, काम कार्यमा सहज वातावरण महसुस गर्न सक्ने समय पनि हो। आज निर्णय क्षमतामा वृद्धि हुनेछ। तपाईँबाट प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय हो। आज अवसरहरू मिल्न सक्ने, कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ। राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय हो। आज कामको दिगो फाइदा उठाउन सक्ने समय छ। कार्यसिलसिलामा आज छोटो यात्राहरू बन्न सक्छन्। व्यापार व्यवसायको क्षेत्रमा आज सामान्य बाधा अडचन भए तापनि प्रतिफल मिल्न सक्ने समय हो। गरेको लगानीबाट फाइदा उठाउन सक्नुहुनेछ। आज रिस आवेगहरूलाई कन्ट्रोल गर्नु राम्रो हुनेछ। वाद विवाद झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। आज मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूले हार खानेछन्। आज पारिवारिक सुख शान्ति मिल्नेछ भने विदेशमा रहेर काम गर्नेहरूका लागि आफन्तसँग बलाकुसारी हुन सक्ने, प्रेम सम्बन्धमा कठिनाइहरू बिर्सिन सक्ने समय हो। अध्ययन पक्ष सबल देखिन्छ भने स्वास्थ्य सुधारोन्मुख देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको बौद्धिक क्षेत्रबाट लाभ मिल्न सक्ने समय छ। चन्द्रगोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। सरकारी नोकरी कामकारीको क्षेत्रमा हुनुहुन्छ भने आज केही सहज बन्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि अवसरहरूमा बढ्न सक्ने, दिएको काममा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन हो। राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ। तपाईँको चलाखीपन बौद्धिकपनले गर्दा कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन रहेको छ। आज मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय छ। सफलता हासिल गर्न समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै बढ्नु आवश्यक रहेको छ। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। बन्द व्यावसायिक पक्षहरू राम्रो हुनेछ भने पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय छ। सन्तानसँग समय बिताउँदा केही खुसी महसुस गर्न सक्ने समय हो। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय छ भने शिक्षार्थी वर्गहरूका लागि आज नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने दिन हो। रचनात्मक कार्यहरूमा अग्रसर हुने अवसर जुट्नेछ भने आज रमाइलो क्षेत्रमा सरिक हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको स्वास्थ्य पक्ष समग्रमा राम्रो नै रहेको छ। गृहिणी वर्गहरूका लागि पनि दिन सकारात्मक छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज गर्दै गरेको काम कार्यको पक्षमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। तर तपाईँको मेहनत अलि बढी गर्नुपर्ने समय रहेको छ। चन्द्रगोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कुनै पनि व्यावसायिक कुराहरूलाई लिएर वा कुनै पनि काम कार्यलाई लिएर कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्नु पूर्व सोच विचार गर्नुपर्ने दिन रहेको छ। किनभने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। ध्यान दिनुहोला। कार्य जिम्मेवारीहरू बढ्न सक्ने, कार्यजीवन केही अस्तव्यस्त रहन सक्ने दिन पनि रहेको छ। आज नजिकका मान्छेहरूबाट धोका हुन सक्छन्। त्यो कुरामा सजग रहनुहोस्। चिने जानेको भए पनि काम कार्यको सिलसिलामा वा आर्थिक मामिलामा छिट्टो अरूलाई विश्वास नगर्नु राम्रो हुनेछ। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास केही कायम रहन सक्ने दिन हो। शत्रु पक्षहरूबाट सजग रहनुपर्नेछ भने ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो गन्तव्यमा धैर्यताका साथ अगाडि बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। कारोबार ऋण लेनदेनमा ध्यान दिनुपर्नेछ। गएको धनहरू फिर्ता नहुन सक्ने दिन हो। प्रेम जीवनमा एकअर्कामा अनबनको भावना सिर्जना हुन सक्छ। पारिवारिक जीवन केही अशान्तिपूर्ण वातावरण बनिदिन सक्छ। अध्ययनमा स्थिरतामा कमी आउन सक्छ। स्वास्थ्यमा मानसिक पीडा हुन सक्छ। तर सबै क्षेत्रमा भने नराम्रो नहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। राशि हुने महानुभावहरूका लागि आजको दिन अनुकूल रहनेछ। आज साहसीपन, पराक्रम, जोश जाँगर बढ्न सक्ने दिन हो। चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज श्रमिक वर्गहरूका लागि मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। श्रमको मूल्याङ्कन हुन सक्ने समय हो। काम कार्यको क्षेत्रमा सहकर्मी र इष्टमित्रहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय छ। सहयोगीहरूबाट पनि साथ दिनाले चिताएका कामहरू सम्पादन गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ भने सामाजिक जीवनहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय हो। आज मन प्रस्फुलित रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक आयको स्रोत बढ्न सक्ने समय हो। व्यावसायिक पक्षमा फाइदा उठाउन सक्ने समय पनि रहेको छ। आय इन्कममा केही सुधार हुन सक्ने समय रहेको छ भने आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा परिवर्तनको महसुस गराउन सक्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि पनि आज दिन सकारात्मक देखिन्छ भने पारिवारिक बीचमा व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय हो। पढाइमा लगनशीलता पनि बढ्नेछ। आज तपाईँको
प्रेम र तपाईको वैवाहिक जीवनका कुराहरू तपाईलाई सुन्दर लाग्न सक्छन्। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ। समय लाभदायी देखिन्छ। आज बोलीको प्रभावले कामहरू बनाउन सक्ने समय हो। तपाईका रोकिएका कामहरू अगाडि बढ्न सक्ने समय छ। नयाँ कार्य योजनाहरू बन्न सक्छन्। आज श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पार्न सक्ने समय छ भने राम्रो कामको लेखाजोखा हुन सक्ने समय छ। आज महत्त्वकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्नेछन्। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्नेछ। अफिसियल र नोकरी कामकारीको क्षेत्र सकारात्मक रहनेछ भने काम कार्यका दृष्टिले तपाईका लागि दिन राम्रो हो। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन राम्रो हुनेछ। ऋण लेनदेनको कार्यमा केही सहज महसुस गर्न सक्ने समय हो। आज धनको राम्रो क्षेत्रमा लगानी गर्न सक्ने समय पनि रहेको छ। आर्थिक आय आर्जन पक्ष राम्रो रहनेछ भने आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सद आचरणले तपाईँ आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धहरू सुखद रहनेछ भने गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने। तपाईको प्रेम सम्बन्धमा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय छ। आज अध्ययन अध्यापन पक्षहरूमा सकारात्मक देखिन्छ। स्वास्थ्य पक्ष आज सुधार आउनेछ। समग्रमा तपाईका लागि दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज तारिफयोग्य कामहरू तपाईँबाट सम्पादन हुन सक्ने समय हो। प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईको काम कार्यको पक्षमा भएका मानसिक तनाव र समस्याहरू हटेर जान सक्ने समय रहेको छ। ठुला व्यक्तिको साथ सहयोग काम कार्यमा मिल्न सक्ने, थप हौसला मिल्न सक्ने दिन हो भने आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने आफन्तजनसँग आज भलाकुसारी हुन सक्ने समय छ। राजनीति र सामाजिक जीवन आज उच्च रहन सक्छ। धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज लाभ उठाउन सक्ने। आर्थिक लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। कारोबार मिलाउनका लागि दिन राम्रो हो। पारिवारिक जीवनमा आज आफन्तजनसँग नजिक हुने अवसर प्राप्त हुनेछ। मिठो मिष्टान्न भोजनको योग रहेको छ भने आज तपाईको प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने समय छ। सामान्य घुमफिर मनोरञ्जन पनि हुन सक्ने समय हो भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने शिक्षार्थीका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ र ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्ने सक्ने समय पनि रहेको छ। आज जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। साथीभाइसँग रमाइलोमा समय बिताउन सकिन्छ। अपच खानेकुराहरूमा सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको पक्षमा वा व्यावसायिक कुराहरूमा केही नराम्रो मान्छेहरूको सङ्गत बढ्न सक्छ। यसले गर्दा तपाईको कार्यमा केही हानि नोक्सानी पुग्न सक्छ कि त्यो कुरामा तपाईले सजग रहनुपर्नेछ भने आर्थिक मामिलाका कुराहरूमा पनि ध्यान दिनुपर्नेछ। चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरताले गर्दा काम कार्यमा केही बाधा अडचनहरू आइपर्न सक्छन्। गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दा तपाईले श्रम खर्चिँदा श्रम अनुसारको मूल्य प्राप्त गर्न सक्ने समय हो भने आज मनमा केही नकारात्मक भावना नैराश्यपन बढ्नुका साथै मनमा यसै डर त्रास हुनाले बन्न लागेको कामहरूमा बाधा बिग्रिन सक्ने समय पनि रहेको छ।
आज अरूको विश्वास गर्दा धोका हुन सक्छ, नगरेको गल्तीको आरोप लाग्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानी गर्नु त्यति राम्रो छैन। आर्थिक कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्ने समय हो। आर्थिक इन्कम केही सुधार भए पनि खर्च बढ्न सक्ने समय रहेको छ। खर्चमा कन्ट्रोल गर्नुपर्ने समय छ भने बहुमूल्य वस्तुहरू माल सामानहरू हराउन सक्छन्। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपन भने देखिन सक्छ। तपाईँको प्रेमीबाट जानी दुःख हट हुन सक्ने समय हो। शिक्षा क्षेत्र कमजोर बन्दिन सक्छ। सवारी साधन चलाउँदै हुनुहुन्छ भने थोरै सावधानी रहेको राम्रो हुनेछ। शुभ अङ्क आजका लागि 3, शुभ रङ सेत रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज न्यून श्रमबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। काम कार्यमा सहज वातावरण महसुस गर्न सक्ने समय हो। चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय हो। आज श्रमको मूल्य प्राप्त गर्न सक्ने समय छ। कृषि पशुधनको क्षेत्रमा सकारात्मक देखिन्छ। राजनीति जीवन र सामाजिक पक्षहरू सकारात्मक गतिमा अगाडि बढ्नेछन्। वैदेशिक क्षेत्रका काम कार्यहरू पनि राम्रो रहनेछ। आफन्तजनसँग आज भलाकुसारी हुन सक्ने समय हो। साथीभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ भने नयाँ कार्यको थालनी गर्न सक्ने समय हो। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी हुन सक्ने समय छ। तात्कालिक फाइदाका लागि कुनै पनि जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पुर्याउनु पर्ने समय पनि देखिन्छ। तपाईँको आय आर्जन पक्ष राम्रो नै देखिन्छ। काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय हो। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्छ। आज तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। प्रेम सम्बन्धका लागि समय छुट्याएर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि अध्ययनमा सुधार आउन सक्ने समय हो। स्वस्थ खानपानमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको कार्यक्षेत्र सबल रहन सक्ने। सरकारी नोकरी र अफिसियल काम कार्यको क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय हो भने तपाईँको आर्थिक आय आर्जन पक्ष पनि राम्रो बन्न सक्छ। आज चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने श्रमिक वर्गहरूका लागि सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने समय हो। कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ। कार्यकौशलमा निखारपना आउनेछ भने नयाँ कार्यक्षेत्रका लागि अवसरहरू जुट्न सक्ने समय हो। कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले आज प्रशंसनीय बन्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज वैदेशिक कामले सन्तुष्टि मिल्नेछ। आज विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने अवसरको फाइदा उठाउन सक्ने समय हो भने आज तपाईँको प्रतीक्षाको फल केही राम्रो पनि आउन सक्छ। उत्साहित भएर बढ्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष राम्रो देखिन्छ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम छ भने आज जग्गा जमिनका कार्यहरूबाट लाभ उठाउन सक्ने। तपाईँको घरायसी उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक रहनेछ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएको राम्रो हुनेछ। प्रेम सम्बन्ध सकारात्मक बन्नेछ भने अध्ययनमा सुधार आउनेछ। स्वास्थ्यले साथ दिन सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर भाग्य भावमा रहेको छ। जीवन प्रति सचेत र तपाईँ आफै कार्यमा स्थिर लगनशील धैर्यताका साथ अगाडि बढ्न सक्ने समय छ। सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज सहज वातावरणमा अगाडि बढ्न सक्ने समय हो। कार्य सम्पादन शीघ्र रूपमा हुनेछ। मनमा सद्विचार र नयाँ योजनाहरू बन्नेछन्। आज काम कार्यको क्षेत्रमा भएका अब्जस हटेर जान सक्ने र जस प्राप्त गर्न सक्ने समय हो।
तारिफ योग्य काम गर्दै अरूको उपकार गर्न सक्ने समय छ। राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने दिन हो। परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने आज तपाईँको आध्यात्मिक जीवनबाट केही सुखद अनुभूति लिन सक्ने समय छ। आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय पनि हो। काम कार्यका दृष्टिले दिन सकारात्मक छ। व्यापार व्यवसायको कारोबारहरू राम्रो चल्न सक्ने समय हो। आय आम्दानी पक्ष तपाईँको सुधार हुँदै बढ्न सक्ने समय छ। दैनिकी आयमा वृद्धि गर्न सक्ने समय हो भने लगानी गर्दै हुनुहुन्छ भने उपयुक्त दिन बन्नेछ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनाव थकानहरू कम गर्न सक्ने, सन्तानसँग केही खुसी महसुस गर्न सक्ने समय छ। प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने समय हो। शिक्षार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग मिल्नेछ। तपाईँको स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज दिन केही प्रतिकूल बन्न सक्छ। चन्द्र गोचरले कष्ट बन्ने फल प्रदान गरेको अवस्था छ भने आज समयप्रति सचेत भएर बढ्नुपर्नेछ, किनभने समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्ने समय पनि हो। घरायसी सानातिना काम कार्यको क्षेत्रमा तपाईँको समय अल्झिन सक्ने समय पनि रहेको छ भने आज मन अस्थिर रहनेछ। कुनै पनि नराम्रो कुराले चिडचिडापन बढ्न सक्ने समय हो। काम कार्यमा सामान्य ढिलासुस्ती भए तापनि तपाईँलाई सफलता प्राप्त गर्नु छ भने दोहोऱ्याएर गरेको कामबाट केही सफलता हासिल गर्न सक्ने समय छ। धेरै महत्त्वाकांक्षी योजनाहरूमा नबढ्नुहोस्। गर्दै गरेको निरन्तर आफ्नो काम कार्यहरूलाई पुरा गर्ने कोसिस गर्नुहोला। अनुसन्धान आदिको क्षेत्रमा हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्रमा कारोबार ऋण लेनदेनमा ध्यान दिनुहोला। तपाईँको सानो गल्तीले केही नराम्रो परिणाम पो भोग्नुपर्ने हो कि त्यो कुरामा सजग रहनुपर्ने छ भने आज तपाईँको सानो तिनो कार्य सिलसिलाको यात्रा वा व्यावसायिक सिलसिलाको यात्रा पनि हुनसक्छ, तर थोरै यात्रामा सावधानी पनि रहनुपर्नेछ। आज परिवार घर गृहस्थ जीवनमा एकअर्कामा अब्जसको भावनाहरू सिर्जना हुन सक्छन्। पारिवारिक सम्बन्ध त्यति राम्रो छैन, खर्च बढ्न सक्छ। ती कुरामा तपाईँले सजग रहनुपर्ने छ भने प्रेम सम्बन्धमा सुखापनको अनुभव गर्न सक्ने समय हो। शिक्षार्थी वर्गका लागि मन अस्थिर रहनेछ। सवारी साधन चलाउँदा होसियार रहनुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। राशि हुने महानुभावहरूका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने काम गरे अनुसारको श्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो। चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज गरेका काम र वैदेशिक काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो भने आफन्तजनहरूसँग भलाकुसारी हुन सक्ने समय छ। विदेशमा रहेकाहरूका लागि पनि दिन राम्रो हो। आज जीवन परिवर्तनका लागि नयाँ योजनाहरू बनाउन सक्ने समय रहेको छ भने नयाँ कार्ययोजना आर्थिक योजना बन्न सक्छन्। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रलाई फराकिलो पार्दै बढ्न सक्ने समय हो। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। गरेको लगानीबाट मुनाफा भए पनि सामान्य घरायसी काम कार्यको क्षेत्रहरूमा वा मनोरञ्जनका कुराहरूमा खर्च हुन सक्ने त्यो कुरामा तपाईँले कन्ट्रोल गर्नुहोला। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय छ। पारिवारिक साथको सही सदुपयोग गर्नु राम्रो हुनेछ भने आज सहयोगी हातहरू बढ्न सक्ने समय छ। आज आध्यात्मिक जीवन पनि सुखद नै बन्न सक्ने समय हो भने आज मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभव गर्न सक्ने समय छ। दिनचर्यालाई केही रमाइलो बनाउन सकिन्छ। आज शिक्षार्थी वर्ग हुनुहुन्छ भने प्रतीक्षा गरे अनुसार केही प्रतिफल मिल्न सक्ने समय हो। रचनात्मक वा खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि।